माहौल त तेरो गौरादह गौरीगञ्जतिर त गुइठाले सकिदियो माहौल। यहाँ यस्तो सफा सुग्घर ठाउँमा आएर चाहिँ के यहाँ गुइठा बनाउन सिकाउने भनेर चाहिँ अब हेर्न, नेतृत्व तहबाट त्यस्तो कुरा हुन्छ, प्रधानमन्त्री भएको मानिसबाट त्यस्तो कुरा हुन्छ भने अनि मान्छेले के भन्छन् त्यहाँ? अनि त्यो ऊ सबै गुइठा बनाएर चाहिँ गुइठा उपहार दिइराखेका देख्दैनस् तैँले त्यहाँ? हो, यस्ता कुरा गर्नु हुँदैन क्या। आफ्नो एजेन्डाका कामहरू यसो गरे यसो गरे यसो गरे यसो गरे भन्न थुप्रै छन् त काम गरेका, नगरे त भनेको छैन त हामीहरूले। विकास निर्माणका काम त धेरै भइरहेछन्, तर हुनुपर्ने भएको छैन क्या, नहुनु पर्ने। ऊ भ्यू टावर जस्ता बनिया 35 वर्षसम्म हेऱ्यौँ यिनीहरूका लीला हेऱ्यौँ। त्यो मालेको महासचिव भएको बेला निक्लिँदाखेरि मदन भण्डारी पाडाजुङीबाट यता आएका, सबै पाडाजुङीदेखि यहाँ दमकसम्म सबै बाटो जाम, सबै जाम। अहिले बालनको त्यस्तै छ क्रेज, झझलको त्यो आउँछ क्या। अनि झापा जिल्ला लाल किल्ला, मेची अञ्चलै लाल किल्ला बनाएको कसले हो भने त त्यति बेला? अहिले हेर त हालत के भयो, मेची अञ्चलमा कति सिट जित्छ अब थाहा छैन। यस्तो यस्तो अवस्थामा मैले ल्याएको हुँ, मैले पुर्याएको हुँ अहिलेसम्म मैले। अनि मलाई साथीहरू, ए त चाहिँ अहिले घन्टीमा, अनि तिमीहरूले अस्ति रुखमा हलोमा हान्न लागेको छौ न दुनियाँलाई, ऊ माओवादीको चिन्हमा हँसिया हतौडामा हाल्न लाग्नेस्। यसपालि म घन्टीमा, मैले भन्ने घन्टीमै हाल्ने हो, तैँले जतिसुकै गर। अनि तपाईँ पार्टीमा बसेर घन्टीमा भोट हाल्न मिल्छ भनेर एउटाले क्या कारबाही गर, तुरुन्तै कारबाही गरिहाल, लु कारबाही गर भन्दै मैले क्या। घन्टीमय हुँदैछ, देशभरि घन्टीमय हुँदैछ। मेरो चाहिँ के भनेदेखि बहुमत दिउँ, बहुमत दिउँ, घन्टीलाई बहुमत दिउँ, नेपाल अधिराज्यभरि सबै जनताले यसपालि नयाँ उ गरौँ, तपाईँलाई जिताउने जिम्मा हाम्रो भयो भनेर त्यहाँ हिम्मत कसेर बोलिएको छु मैले पनि, र जिताइन्छ पनि, बुझिनस्? जिताइन्छ।